विश्व प्रसिद्ध डांसिंग रियलिटी शो डांसिंग विथ द स्टार्स नेपाल को फाइनल राउंड को पहिलो दिन तीनैजना जोड़ीहरूले अवार्ड प्राप्त गरेका छन्। फाइनलमा पुगेका बुद्ध लामा र केविका खत्री, सुमी मक्तान र बिजु पार्की तथा प्रियना आचार्य र शुभम भुजेलले संयुक्त रूपमा पर्फर्मेन्स अफ द डे अवार्ड प्राप्त गरेका हुन्। संयुक्त रूपमा अवार्ड प्राप्त गरेसँगै प्रियना र शुभमको प्रेम जोडीको नाममा एउटा अवार्ड, बुद्ध र केविकाको बुद्धिका जोडीको नाममा तीनवटा अवार्ड तथा सुमी र बिजुको सुबिजु जोडीको नाममा पनि तीनवटा अवार्ड पुगेको छ। शुक्रबारको शोमा दर्शक भोटका लागि उत्कृष्ट तीन फाइनलिस्टहरूले प्रस्तुति दिएका थिए। शुक्रबारको प्रस्तुति पश्चात शनिबार साँझ 8 बजेसम्म भोटिङ लाइन खुला रहेको छ। शोको फाइनल शनिबार साँझ 7:15 बजेदेखि नै सुरु हुँदैछ। यो साता निर्णायकहरूले तीन जोडीहरूलाई कुनै पनि अङ्क दिएका थिएनन्। उनीहरूको शुक्रबारको प्रस्तुति पश्चात दर्शकहरूले भोट गर्न पाउने अप्सन भने खुला नै राखिएको छ। शनिबार साँझ 8 बजेसम्म प्राप्त भोटका आधारमा तीन जोडीहरूमध्ये एक जोडीले शोको टाइटल जित्नेछन्। शुक्रबारको प्रस्तुतिमा तीनैजना जोडीहरूले आफ्नो कम्फर्ट जोनभन्दा बाहिर गएर प्रस्तुति दिएका थिए। बुद्ध र केविकाले पहिलो पटक ओपन स्टाइलमा नयाँ प्रयोग गर्दै फास्ट बिट डान्स गरेका थिए। त्यस्तै यसअघि कहिले पनि एरियल डान्स नगरेको प्रियम जोडीले ओपन स्टाइलमा एरियल डान्स गरेका थिए भने सुमी र बिजुले पहिलो पटक हिपहप डान्स गरेका थिए। डान्सिङ स्टाइलका हिसाबले यी तिनै जोडीहरूले आफू अनुकूल भन्दा पनि आफू प्रतिकूल डान्स गरेका थिए। उनीहरूको फाइनल प्रस्तुतिलाई निर्णायकहरूले समेत प्रशंसा गर्दै फाइनलको वास्तविक झलक आएको बताएका छन्। सबै जोडीहरू अवार्डको हकदार भएको भन्दै निर्णायकहरूले उनीहरू तीनैजना जोडीलाई अवार्ड पनि प्रदान गरेको हो। शुक्रबारको प्रस्तुति पश्चात नै तीनै जोडीहरूले अन्तिम पटक शोबाट दर्शक भोटका लागि पनि अपिल गरेका छन्। बुद्धिका जोडीले शोमा सहभागी भएर निर्णायकहरूबाट जम्मा 439 अङ्क प्राप्त गरेका छन्। उनीहरूले 9 हप्ताको पहिलो दिन, 11 हप्ताको पहिलो दिन र 13 हप्ताको पहिलो दिन संयुक्त रूपमा गरी जम्मा 3 पटक पर्फर्मेन्स अफ द डे अवार्ड जितेका छन्। त्यस्तै फाइनलमा पुगेका सुबिजु जोडीले शोमा सबैभन्दा बढी अर्थात् 5 पटक पूर्णाङ्क 30 मा 30 नै प्राप्त गरेका छन्। यति धेरै सर्वाधिक अङ्क शोमा अरू कुनै पनि जोडीले पाएको छैन। त्यस्तै शोमा अहिलेसम्मको अङ्क जोड्दा सबैभन्दा बढी अङ्क ल्याउने जोडीमा पनि सुबिजुकै रेकर्ड छ। उनीहरूले फाइनलसम्म आउँदा जम्मा 446 अङ्क प्राप्त गरेका छन्। उनीहरूले दोस्रो हप्ता पर्फर्मेन्स अफ द विक अवार्ड, 12 हप्तामा पर्फर्मेन्स अफ द डे र 13 हप्ताको पहिलो दिन संयुक्त रूपमा पर्फर्मेन्स अफ द डे अवार्ड जितेका छन्। प्रियम जोडीले फाइनलसम्म आइपुग्दा जम्मा 305 अङ्क प्राप्त गरेका छन् भने 13 हप्ताको पहिलो दिन संयुक्त रूपमा पर्फर्मेन्स अफ द डे अवार्ड जितेका छन्। आदरणीय दर्शकबिन, तपाईँलाई डान्सिङ विथ द स्टार्स नेपाल कुन जोडीले जित्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।